साथीहरु तपाई अहिले हेर्नु भएको त्यस्तै भिडियो बनाउनको लागि काइनमास्टर एप्लिकेसन ओपन गरेर त्यसपछि प्लसको अप्सनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि गाइज 9:16 को अप्सनमा क्लिक गरेर टिकटकको साइज सिलेक्ट गर्नु होला। त्यसपछि गाइज तपाई जुन फोटोलाई आफ्नो ब्याकग्राउन्डमा राख्न चाहन्छ भने त्यो फोटोहरुलाई सिलेक्ट गर्नु होला। जस्तै कि म धीरु भाइहरु र रोस्टर भाइलाई पनि यहाँ सिलेक्ट गरेर हेराउने छु तपाईहरुलाई यो भिडियो बनाएर। त म यहाँ 4-5 वटा फोटो सिलेक्ट गर्छु। तपाईलाई जतिवटा फोटो सिलेक्ट गर्नु छ भने त्यतिवटा गर्नु होला। त्यसपछि मिडियामा गएर तपाई एउटा टिकटक भिडियो लिनु होला। जुन भिडियोको स्काई कलर चेन्ज गर्न चाहन्छु भने गाइस त म यहाँ एउटा डाउनलोड गरेछु टिकटकबाट नै त त्यसलाई म लिदै छु र त्यसको स्काई एकदमै ब्लू नै हुनु पर्यो, यानी कि एउटै कलरको भएपछि मात्रै यसको ब्याकग्राउन्ड रिमुभ हुन्छ। त्यसपछि यसलाई म मिलाएर यहाँ राख्छु। त्यसपछि गाइस क्रोमा की भनेर अप्सन एउटा मिल्नेछ। यो भिडियोमा सिलेक्ट गरिसकेपछि क्रोमा कीलाई यहाँ इनेबल गरिसकेपछि तपाईको पछाडिको ब्याकग्राउन्ड आफै रिमुभ भइहाल्छ। यदि ब्लू छ भने, यदि कुनै पनि कलर छ भने एउटै कलर हुनु पर्यो तपाईको ब्याकग्राउन्डमा, त्यसपछि नै यो रिमुभ हुन्छ गाइस। त्यसपछि गाइस यहाँ टिक अप्सनमा एकचोटी क्लिक गरेर म यो भिडियोलाई अहिले क्रिएट गरिसकेको छु र यसको साइज धेरै ठुलो भइसकेको छ, त्यसै कारणले यसलाई कट गरिरहेको छु गाइस। सबै भिडियो फोटोहरुलाई कट गर्न सक्छु। कट गर्नको लागि गाइस त्यो भिडियोमा एकचोटी यानी कि फोटोमा टिप गर्नु होला। त्यसपछि कैचीको अप्सनमा गएर यसलाई ट्रिम टु राइट भनेर अप्सनमा गएर यसलाई कट गरिदिनु होला। सेम सबै फोटोहरुमा यस्तै प्रोसेस गर्नु होला र तपाई आफ्नो भिडियोको ड्युरेसन अनुसार यो फोटोहरुलाई राख्नु होला। त्यसपछि सेभ गर्नु होला गाइस एक्सपोर्ट भनेर अप्सनमा क्लिक गरेर।